उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मनसुन चरण सक्रिय भएसँगै वर्षाजन्य विपत्ति घटना बढे। गएरातीपछि पहिरो र चट्याङमा परेर 11 जनाको ज्यान गयो। यो हप्ता देशका धेरै जसो ठाउँमा पानी पर्ने, सतर्कता अपनाउन सुझाव। नेपालभित्रै प्रसारणको लागि पहिलो पटक 400 केभीको डबल सर्किट लाइनबाट विद्युत प्रवाह सुरु। पूर्वी नेपालको विद्युत आपूर्तिमा महत्त्वपूर्ण उपलब्धि। नेपाल भारत बिजुली व्यापारमा पनि सहज हुने। जनप्रतिनिधिको विवादले केही पालिकाको बजेट अझै आउन सकेन। बजेट ल्याएका पालिकालाई पनि सही कार्यान्वयनतर्फ ध्यान दिन सुझाव। योजना स्वीकृत गर्ने कुराहरू छन्, इन्डिकेटरहरू बनाउने कुराहरू छन्, अब त्यो कार्यान्वयन योजनाहरू बनाएर त्यसलाई चाहिँ क्रमशः कार्यान्वयनमा लानुपर्छ। पाकिस्तानले यो वर्ष 3 अर्ब डलरको आइटी सेवा निर्यात गर्ने। 5 वर्षमा 15 लाखजना युवालाई तालिम दिएर निर्यातलाई 25 अर्ब डलर पुर्याउने योजना। र लेबनानमा हुने महिला फुटबलको लागि नेपाली टोली घोषणा। युरोकप फुटबलमा आज राति 4 खेल हुँदै T20 विश्वकपको पहिलो सेमी फाइनलमा भोलि बिहान दक्षिण अफ्रिका र अफगानिस्तान बीच प्रतिस्पर्धा। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 6D काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यतिकै फोनमा नचाहिँ तपाईँले सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र SMS सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ। 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल दर्पणमा अब खबरको सिलसिला। मनसुनी प्रणाली सक्रिय भएसँगै भएको वर्षाले देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाहरू बढेका छन्। गृह मन्त्रालयका अनुसार विशेष गरेर कोशी, मधेस र गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा पहिरो र डुबानका घटना देखिएका छन्। अरू प्रदेशका विभिन्न क्षेत्रमा पनि ठूलो पानी परिरहेको छ। गृह मन्त्रालयका अनुसार गएरातीदेखि बाढी र पहिरोमा परेर 7 जना र चट्याङ लागेर 4 जनाको ज्यान गएको छ। लमजुङको क्लोथोसार गाउँपालिका 3 बगुममा गैराती पहिरो खस्दा पुरिएका एकै परिवारका 4 जनाको ज्यान गएको छ। पहिरोमा पुरिएर रुद्रमान गुरुङ र उहाँकी बुहारी पञ्चकुमारी गुरुङसहित 8 र 5 वर्षका बालिकाको ज्यान गएको हो। यस्तै कास्कीको मादी गाउँपालिका वडा नम्बर 5 चितेपानीमा प्रकाश राणाभाटको घर पहिरोले पुरिँदा घरमा सुतिरहेकी 13 वर्षकी आयुष्मा राणाभाटको ज्यान गएको छ। कास्कीकै पोखरा महानगरपालिका वडा नम्बर 17 आरूपाटाका हरि सुनारको घरमा पहिरोले खस्दा उहाँका छोरा 3 वर्षका अनमोल सुनारको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 5 थुम्कीका बाबुराम खत्रीको घर र गोठ पहिरोले पुरिँदा उहाँकी श्रीमती 35 वर्षकी देवकुमारी खत्रीको ज्यान गएको छ। यस्तै चितवनको माडीमा मगई खोलाले बगाउँदा स्थानीय 45 वर्षका रणबहादुर कामी बेपत्ता हुनुभएको छ। यसैबीच कैलालीमा चट्याङ लागेर 2 जनाको ज्यान गएको छ। जोशीपुर गाउँपालिका वडा नम्बर 3 भितरियाका जयराम डगौरा र धनगढी उपमहानगरपालिका 18 सालिम चौधरीको ज्यान गएको हो। कैलालीमा अरू 6 जना चट्याङ लागेर घाइते भएका छन्। यस्तै चट्याङ लागेर कपिल वस्तुमा पनि 2 जनाको ज्यान गएको छ। यसोधरा गाउँपालिका वडा नम्बर 8 भैँसैयाका महेश कलवार र बुद्धभूमि नगरपालिका वडा नम्बर 10 धनकौलिकी
कौलीका राजु ठाकुरको चट्याङ लागेर ज्यान गएको प्रहरले जनाएको छ। मुसलधारे वर्षापछि मोरङको विराटनगर महानगरपालिकाका कैयौँ घर डुबानमा परेका छन्। डुबानका कारण आज विराटनगर विमानस्थलमा उडान तथा अवतरण पनि प्रभावित भएको छ। यस्तै पहिरोका कारण दिउँसो झण्डै दुई घण्टा मुगली नारायणगढ सडक पनि बन्द भएको छ। पछिल्लो 24 घण्टामा झापा, मोरङ, पाल्पा, चितवन र कास्कीमा अत्याधिक वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार अहिले देशैभरिका विभिन्न खोला तथा नदीहरूमा पानीको सतह बढिरहेको छ। विभागका अनुसार यो हप्ताभरि नै देशका सबैजसो ठाउँमा वर्षा हुने सम्भावना छ। वर्षाले बाढी, पहिरो, डुबान लगायतका विपद घटनाहरू निम्ताउन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालभित्रै विद्युत प्रसारण तथा आपूर्तिको लागि आज पहिलो पटक 400 केभी डबल सर्किट प्रसारण लाइनबाट विद्युत प्रवाह भएको छ। ढल्केबर इनरुवा विद्युत प्रसारण लाइनमा आजदेखि विद्युत प्रवाह सुरु भएको हो। अहिले ढल्केबर मुजफ्फरपुर 400 केभीको अन्तर्देशीय प्रसारण लाइन छ, तर यो भारतबाट विद्युत आयात निर्यातको लागि मात्रै प्रयोग हुँदै आएको छ। आजदेखि भने देशभित्रै विद्युत प्रसारणको लागि धनुषाको ढल्केबरबाट सुनसरीको भोक्रा, नरसिंह गाउँपालिका 4 इनरुवासम्म विद्युत प्रसारण लाइन सञ्चालनमा आएको हो। यो प्रसारण लाइनमा यही माघको 2 गतेदेखि विद्युत प्रवाह गरेर परीक्षण यही असारको 2 गतेदेखि विद्युत प्रवाह गरेर परीक्षण भइरहेको थियो। देशभित्रको विद्युत प्रसारण प्रणाली सुदृढीकरण तथा विश्वसनीय बनाउन र नेपाल भारत बीचको विद्युत व्यापार विस्तारको लागि यो प्रसारण लाइन निकै महत्त्वपूर्ण रहेको विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइनले 4000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्छ। माथिल्लो तामाकोशी लगायतका अन्य आयोजनाबाट उत्पादित बिजुली देशका पूर्वी भेगमा प्रसारण गर्न र पूर्वी भेगको बिजुली पश्चिमतर्फ ल्याउन हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन महत्त्वपूर्ण रहेको आयोजनाका प्रमुख श्याम कुमार यादवले बताउनु भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार अहिले 132 केभी प्रसारण लाइनको क्षमताले विद्युत भार नधान्दा हिउँदियाममा ढल्केबरबाट इनरुवातर्फ विद्युत पठाउन समस्या थियो। भार धान्न नसकेर लाइन नै चुडिने अवस्था थियो। तर अब 400 केभी प्रसारण लाइनबाट पर्याप्त विद्युत पठाउन सकिने हुँदा भोल्टेज सुधार भएर मुख्य रूपमा मोरङ सुनसरी औद्योगिक करिडोरको विद्युत आपूर्तिमा सुधार हुनेछ। यस्तै मोरङ सुनसरी औद्योगिक करिडोर लगायतको समग्र पूर्वी नेपालको माग धान्नको लागि भारतबाट थप विद्युत आयात तथा बर्खायाममा नेपालभित्र खपत गरेर बचत भएको विद्युत निर्यात गर्न पनि यो प्रसारण लाइन महत्त्वपूर्ण रहेको छ। मकवानको पुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङको हेटौँडा सब स्टेसनबाट इनरुवा सब स्टेसनसम्म 288 किलोमिटर लामो प्रसारण लाइनलाई 2 खण्डमा विभाजन गरेर निर्माण सुरु भएको थियो। प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटर गरेर 2 खण्डमा विभाजन गरिएको छ। यसमध्ये ढल्केबर इनरुवा खण्ड 2079 सालमा सुरु भएर अहिले 11 वर्षमा मात्रै निर्माण सम्पन्न भएको हो। वन क्षेत्रको विवाद, मुआब्जाको समस्या लगायतका कारण ढिलाइ भएकोमा 2 वर्ष अघि कोशी नदीमा आएको बाढीले एउटा टावर नै बगाइदिएपछि प्रसारण लाइनमा झनै ढिलाइ भएको थियो। हेटौँडा ढल्केबर खण्ड भने अहिले पनि निर्माणाधीन रहेको छ। 17 करोड अमेरिकी डलर अनुमानित लागतको आयोजनामा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको लगानी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग चीनका उपविदेश मंत्री सुन वेई तोङले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा भएको भेटमा नेपाल चीन सम्बन्धका साथै आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेलले चीन नेपालको प्रमुख एवं लामो समयदेखिको विकास साझेदार रहेको बताउँदै झन्डै 7 दशकदेखि नेपालको विकास प्रयासमा चीनले गरेको सहयोगका निम्ति कृतज्ञता ज्ञापन गर्नुभयो। यसैबीच उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपविदेश मन्त्री सुन वेई तोङ बीच भेटवार्ता भएको छ। सिंहदरबारमा रहेको मन्त्रालयमा प्रधानमन्त्री श्रेष्ठ र उपविदेश मन्त्री सुन बीच भेट भएको हो। भेटमा द्विपक्षीय हित, सहयोग र सम्बन्धका विविध विषयमा छलफल भएको छ। 3 दिने औपचारिक नेपाल भ्रमण सकेर उपविदेश मन्त्री सुन आजै स्वदेश फर्कनु भएको छ। कारागार व्यवस्थापन विभागले 620 जनाको कैद कट्टा गरी रिहा गर्ने प्रक्रिया अघि बढाएको छ। कैद कट्टाको सिफारिसमा परेका 620 जनाबारे कुनै गुनासो तथा उजुरी भएमा यही असारको 15 गतेभित्र उजुरी दिन भन्दै कारागार व्यवस्थापन विभागले सार्वजनिक सूचना समेत निकालेको छ। व्यक्ति हत्या मुद्दामा दोषी ठहर भएका रिगल भनिने योगराज ढकाललाई कैद छुट दिएपछि परेको मुद्दामा सर्वोच्च अदालतले पीडितको सहमति लिएर मात्रै कैद कट्टा गरी रिहा गर्नु भन्ने फैसला गरेकोले पहिलोपटक विभागले यस्तो सूचना निकालेको हो।
विभागले रिहा गर्न लागेका 620 जना कैदीको नामसहित कुनै गुनासो वा उजुरी भए दिन आह्वान गरेको छ। कैद कट्टा गर्न लागेकाहरूमा 50% कैद भुक्तान गरेका 586 जना, ज्येष्ठ नागरिक 303 जना र भदौ 1 2075 भन्दा अघि बर्दात भई 40% कैद भुक्तान गरेका 31 जना गरी 620 जना रहेका छन्। सरकारले गणतन्त्र दिवसको अवसरमा कैद कट्टा गरी कैदीबन्दी रिहा गर्दै आएको थियो, तर यसपटक गणतन्त्र दिवसमा कैदी रिहा भएका छैनन्। आज लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। गृह मन्त्रालयले बिहान काठमाडौँको भ्रिकुटी मण्डपदेखि नेपाली सेनाको जङ्गी अड्डासम्म प्रभात फेरी गरेको छ। प्रभात फेरीमा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न विद्यालयका विद्यार्थी लगायत सहभागी थिए। प्रभात फेरीपछि सेनाको जङ्गी अड्डाको सभाहालमा कार्यक्रम भएको छ। कार्यक्रममा प्रधान एवं गृहमन्त्री रवि लामिछानेले लागू औषधको समस्या विकराल रहेको भन्दै समाधानको लागि प्रयास गर्ने बताउनुभयो। हरेक वर्षको जुन 26 तारिखलाई अन्तर्राष्ट्रिय लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको रूपमा मनाइन्छ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। केही पालिकाले समयमै बजेट ल्याउन नसकेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साबिकका प्राइम लाइफ, कुरास लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बिमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बिमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ। किनकि हामी कोसिसमा विश्वास गर्छौँ, ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्। किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुन सक्रिय भएसँगै वर्षाजन्य विपदका घटना बढे, गैरातीपछि पहिरो र चट्याङमा परेर 11 जनाको ज्यान गयो, यो हप्ताभरि देशका सबैजसो ठाउँमा पानी पर्ने, नेपालभित्रै प्रसारणको लागि पहिलो पटक 400 केभीको डबल सर्किट लाइनबाट विद्युत प्रवाह सुरु, पूर्वी नेपालको विद्युत आपूर्तिमा महत्त्वपूर्ण उपलब्धि लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पालिकाहरूले आउँदो आर्थिक वर्षको बजेट असार 10 गतिभित्रै आफ्नो सभामा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर अझै पनि केही पालिकाले बजेट ल्याउन सकेका छैनन्। मुख्य गरी जनप्रतिनिधि बीचको विवादले ती पालिकाको बजेट तोकिएको समयमा असार 10 गतिभित्रमा सभामा पेश हुन सकेको छैन। बजेट ल्याउन बाँकी पालिकालाई तत्कालै ल्याउन र ल्याइसकेका पालिकालाई कार्यान्वयनतर्फ ध्यान दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सुझाव छ। थप जानकारीसहित मदन पौड्याल। सबै पालिकाले असार 10 भित्र नगर गाउँसभामा आउँदो आर्थिक वर्षको बजेट पेश गरेर असार मसान्तभित्र पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यो व्यवस्था अनुसार 6 महानगरसहित 700 भन्दा धेरै पालिकाले गएको सोमबार आफ्नो सभामा बजेट पेश गरेका छन्। सभामा बजेट पेश भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा प्रविष्ट गर्नुपर्ने हुन्छ। मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली: नियमित सम्पर्कमै छौँ। प्रायः जसो पालिकाहरूले चाहिँ अपलोड बजेट चाहिँ पेस गरिसकेको, तर अपलोड चाहिँ विभिन्न कारणले, लेटको कारणले अथवा चाहिँ टेक्निकल पर्सनको कारणले अब गरेको छैन भन्ने कुराहरू आइरहेको छ। हामीले उहाँहरूलाई चाहिँ अब यथाशीघ्र बजेटको कुराहरू चाहिँ अपलोड गर्नुहोस् भनेर हामीले अनुरोध पनि गरिराखेका छौँ। अब 2-3 वटा सर्लाहीको बागमती, ललितपुरको गोदावरी, महतरीको जलेश्वर, अब यिनीहरूको चाहिँ को हकमा पनि अब हामीले सहजीकरण गरिराखेका छौँ र अब जति सक्दो चाँडो चाहिँ अपलोड गर्नु भन्ने हामीले भनिराखेका। अहिलेसम्म कति पालिकाले बजेट पेश गर्न सकेका छैनन् भन्ने ठ्याक्क तथ्याङ्क मन्त्रालयसँग छैन।
तर यस वर्ष पनि बेलैमा बजेट नल्याउने पालिकामा अघिल्लो वर्ष झैं मधेस प्रदेशकै धेरै छन्। अरू प्रदेशमा पनि केही पालिका रहेका छन्। अहिलेसम्म बजेट ल्याउन नसक्नुमा जनप्रतिनिधि बीचको आपसी विवाद र तयारीको अभाव मुख्य मानिएको छ। तोकिएको समयमा बजेट पारित हुन नसके रकम निकासा रोकिएर पालिकाको कामकाज ठप्प हुने अवस्था आउँछ भने कार्य सम्पादन मूल्याङ्कनमा असर र अनुदान कटौती पनि बेहोर्नुपर्ने हुन्छ। यसतर्फ कतिपय पालिका अझै पनि गम्भीर बन्न सकेका छैनन्। फेरि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पराजुली, तोकिएको समयभित्र अब बजेट पेश गर्नुपर्ने, पारित गर्नुपर्ने त्यो अनिवार्य दायित्वभित्रै पर्छ। अब त्यसमा पारित गर्दैन, पेश गर्दैन भन्ने कानुनले कल्पना पनि गरेको छैन, होइन। अब बजेट पारित नगरी खर्च गर्ने अब त्यो अधिकार पनि हुँदैन, होइन। अब त्यहाँ टेक्निकल्ली केही समस्या पर्यो भने त्यसलाई अब व्यवहारिक रूपमा फुकाउने विषय अलग हो, होइन। इन्डिकेटरहरू विभिन्न छन्, होइन। अब त्यसमा समयमा बजेट पेस नगर्ने, समयमा बजेट पारित नगर्नेलाई यो अनुदान अथवा यो नम्बर नदिने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगारी लगायत पूर्वाधारतर्फ मुख्य गरी बाटो, पुल, विद्यालय भवन जस्ता विषयलाई प्राथमिकतामा राखेर धेरै पालिकाले बजेट प्रस्तुत गरेका छन्। कतिपयले पुरानै कार्यक्रमलाई निरन्तरता दिएका छन्। केही पालिकाले नयाँ र आकर्षक नारासहित कार्यक्रम ल्याएका छन्। तर यसपालि धेरैजसो पालिकामा बजेटको आकार घटेको छ। राजस्व सङ्कलन लक्ष्य अनुरूप नहुँदा र सङ्घ सरकारको अनुदान रकम घट्दा बजेटको आकार पनि घटेको हो। अर्कोतर्फ संघीय सरकारले पुँजीगत अर्थात् विकास खर्च गर्न नसक्ने वर्षेनी आरोप खेपिरहँदा स्थानीय सरकारको अवस्था पनि उस्तै देखिन्छ। यसले स्थानीय विकासका काम प्रभावित हुने गरेका छन्। बेलैमा बजेट ल्याएका पालिकाको मुख्य प्राथमिकता अब बजेट कार्यान्वयन नै रहेको बताउनुहुन्छ मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली। बजेट अब ल्याइसकेपछि अब त्यसलाई पारित गर्नु पर्यो र त्यसलाई चाहिँ अब कार्ययोजना बनाएर, होइन, साउन 1 गतेदेखि नै हाम्रा जुन तोकिएका खरिद प्रक्रियाका कुराहरू छन्, खरिद योजना स्वीकृत गर्ने कुराहरू छन्, माइल स्टोन तोक्ने कुराहरू छन्, इन्डिकेटरहरू बनाउने कुराहरू छन्, अब त्यो कार्यान्वयन योजनाहरू बनाएर त्यसलाई चाहिँ क्रमशः कार्यान्वयनमा लानुपर्ने हुन्छ। महालेखा परीक्षकको 61 प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80 पालिकाले चालुतर्फ 51.83% र पुँजीगत अर्थात् विकासतर्फ 29.55% मात्र खर्च गरेका थिए। कार्यान्वयन प्रक्रिया नै ढिलो सुरु हुने र आर्थिक वर्ष सकिने बेला हतारिएर खर्च गर्ने सङ्घ सरकारको प्रवृत्ति स्थानीय सरकारमा पनि सरेको छ। त्यसैले बजेट ल्याउन नसकेका पालिकाले तत्कालै ल्याएर पारित गर्ने अनि बजेट ल्याइसके पालिकाले पनि त्यसको सही कार्यान्वयन गर्नेतर्फ आजैदेखि ध्यान दिन आवश्यक छ। रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विभिन्न सहकारी मार्फत यसअघि अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको कागजात मगाउने निर्णय गरेको समितिका संयोजक सूर्य थापाले जानकारी दिनुभयो। विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको स्थिति समेत हामीले 6 बुँदासहित 9 सहकारीहरूको कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ। लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2081-82 बजेट बहुमतले पारित भएको छ। प्रदेशसभाको आजको बैठकले आउँदो आर्थिक वर्षको बजेट पारित गरेको हो। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रदेशसभामा यही असार 1 आर्थिक मामिला मन्त्री आचार्यले आर्थिक वर्ष 2081-82 लागि 38.97 करोड रुपियाँको बजेट पेश गर्नुभएको थियो। लगातार 2 सामान्य बढेको सेयर बजार आज भने दोहोरो अङ्कले घटेको छ। बजार परिसूचक नेप्सी आज 11.60 अङ्कले घटेर 2060.16 झरेको छ। आज फाइनेन्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा बिमा विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 305 कम्पनीका 87,27,000 कित्ता सेयर 4.05 करोड रुपियाँमा कारोबार भएका छन्। बैङ्क तथा वित्तीय संस्थाले
विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी आफ्ना ग्राहकलाई विशिष्टगत सेवा दिँदा नेपाल राष्ट्र बैंकले तय गरिदिएको भन्दा बढी शुल्क लिन पाउँदैनन्। त्यसैले यस्तो कामका लागि बैंक तथा वित्तीय संस्थाले कति शुल्क लिन पाउँछन् भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ, बैंक तथा वित्तीय संस्थाले दिने सेवा आफैले उपलब्ध गराउन नसकेको अवस्थामा आफ्ना ग्राहकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गरी विशिष्टीकृत सेवा उपलब्ध गराउँछन्। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई सेवा उपलब्ध गराउँदा सो सेवा जति रकममा खरिद गरेको हो ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन। उदाहरणको लागि ग्राहकको कर्जा सूचना लिँदा लाग्ने शुल्कको कुरा गरौँ न। कर्जा सूचना लिँदा कर्जा सूचना केन्द्रले जति शुल्क लिन्छ ग्राहकबाट त्योभन्दा बढी शुल्क लिन पाइँदैन। यदि कुनै बैंक तथा वित्तीय संस्थाले अरू संस्थासँग शुल्क तिरेर लिएको सेवाको शुल्क ग्राहकसँग असुल गर्दा खरिद गरेको भन्दा बढी लिएको छ भने नेपाल राष्ट्र बैंकमा गुनासो गर्नुपर्छ। केही आधारभूत सेवामा भने नेपाल राष्ट्र बैंकले कुनै पनि शुल्क लिन नपाइने व्यवस्था गरेको कुरा पनि थाहा पाइरहनुपर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरी गाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसीईको नतिजा भोलि बिहान प्रकाशन हुने भएको छ। प्राविधिक तयारी पुरा भएको र भोलि बिहान 7 बजे पुनः राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर नतिजा प्रकाशन गर्ने तयारी रहेको परीक्षा नियन्त्रकको कार्यालयले जनाएको छ। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनै पर्छ। कोशी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2081-82 लागि ट्रक पार्किङ स्थल बनाउनको लागि 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। विराटनगरमा आफ्नै जग्गामा पार्किङ स्थल निर्माणको लागि ट्रक व्यवसाय समितिले बजेट छुट्याइदिन प्रदेश सरकारलाई आग्रह गरेपछि त्यही आग्रह अनुसार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट बजेट विनियोजन भएको हो। कालीकोटमा भेडा बाख्राको उनबाट राडीपाखी बुन्ने चलन लोपन्मुख अवस्थामा पुगेको छ। भेडा बाख्रा पालनमा कमी आएसँगै राडीपाखी बुन्ने चलन पनि घटेको त्यहाँका बासिन्दाले बताएका छन्। एउटा राडीपाखी बुन्न 2 हप्तासम्म समय लाग्ने गरेको र समय खर्चको हिसाबले पनि खर्चिलो भएको कारणले राडीपाखी बुन्ने चलन हराउन थालेको नरहरिनाथ गाउँपालिका 5 रूपसाका दयाराम कार्कीले बताउनुभयो। झापाको मेची नगर नगरपालिकाले महिला सामुदायिक स्वास्थ्य स्वयं सेविकालाई 1 लाख रुपियाँ नगद सहित सम्मान गरेको छ। नगर कार्यपालिकाको 2 नगरसभाको 5 अधिवेशन समापनको अवसरमा स्वयंसेविका तेजमणि मेचेलाई सम्मान गरिएको हो।
मेचीनगर 8 निवासी 60 वर्षका मेचेले अनिवार्य अवकाश लिनुभएको छ। पालिकाले यसअघि 12 जना स्वयंसेविकालाई सम्मान गरेको थियो। मदन भण्डारी फाउन्डेसनले 2080 सालको मदन भण्डारी राष्ट्रिय पुरस्कार 5 थरको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई प्रदान गर्ने घोषणा गरेको छ। फाउन्डेसनले पत्रकार सम्मेलन गरेर केन्द्रलाई पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। पर्सि 14 गते मदन भण्डारीको जन्म जयन्तीका दिन पुरस्कार प्रदान गरिनेछ। नेपाल दर्पणमा अब विदेशका खबर। पाकिस्तानले यो वर्ष 3 अर्ब डलरभन्दा धेरैको सूचना प्रविधि सेवा निर्यात गर्ने भएको छ। सूचना प्रविधि राज्यमन्त्री सजा फतिमा ख्वाजाले यो वर्ष 3 अर्ब डलरभन्दा धेरै मूल्यको सूचना प्रविधि निर्यात हुने पक्का भएको बताउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। ख्वाजाले देशले बनाएको कुशल नीतिले गर्दा आउँदो 5 वर्षमा सूचना प्रविधिको निर्यात 25 अर्ब डलर पुग्ने अपेक्षा गरिएको पनि दावी गर्नुभएको छ। पाकिस्तान सरकारले आइटी क्षेत्रलाई आर्थिक उत्थान रणनीतिमा एक प्रमुख क्षेत्रको रूपमा प्राथमिकतामा राखेको छ। यसको लागि युवाहरूलाई सूचना प्रविधिको क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रम सञ्चालन भइरहेका छन्। यस्तै सूचना प्रविधिका उद्योगको क्षमता बढाउन चिनिया र अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूसँग साझेदारी गरिरहेको पनि खबरमा उल्लेख छ। पहिलो चरणमा आउँदो 5 वर्षमा 15 लाखजना युवालाई तालिम दिने योजना रहेको पनि पाकिस्तान सरकारले जनाएको छ। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धी लोकसभामा विपक्षी नेता चुनिनु भएको छ। 10 वर्षपछि भारतीय लोकसभामा काङ्ग्रेसले विपक्षी दलको नेताको हैसियत पाएको हो। यसअघिका 2 चुनावमा काङ्ग्रेसले संसदको 10% अर्थात् कम्तीमा 54 सिट जित्न नसकेपछि विपक्षी दलको नेताको हैसियत पाएको थिएन। 2014, 22 र 2019 52 सिट जितेको काङ्ग्रेसले यसपल्ट 79 सिट जित्न सफल भएको हो। गान्धीले आज लोकसभामा विपक्षी दलको नेताका रूपमा सम्बोधन गर्दै यसपल्ट विपक्षी भारतीयहरूको आवाजको प्रतिनिधित्व दमदार तरिकाले बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय लोकसभामा विपक्षी दलको नेता एक संवैधानिक पदका रूपमा रहेको छ। विपक्षी दलका नेतालाई विशेषाधिकार प्राप्त हुन्छ। प्रवर्तन निर्देशनालय, केन्द्रीय जाँच ब्युरो, केन्द्रीय सतर्कता आयोग, केन्द्रीय सूचना आयोग, लोकपाल, चुनाव आयोग, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षको नियुक्तिमा विपक्षी दलका नेताको महत्त्वपूर्ण भूमिका हुन्छ। केन्द्रीय मन्त्रीलाई सरह, तलब, भत्ता र अन्य सुविधा प्राप्त हुने प्रतिपक्षी नेतालाई कर्मचारी सहितको सचिवालय समेतको उपलब्ध हुन्छ। यसैबीच भारतीय लोकसभाको सभा मुखमा ओम बिरला निर्वाचित हुनुभएको छ। उहाँ लगातार 2 पटक लोकसभाको सभामुखमा चुनिनु भएको हो। अब केही खेल खबर। लेबनानमा हुने सेडार महिला फुटबल प्रतियोगिताको लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। प्रतियोगिताको लागि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आज 22 सदस्यीय अन्तिम टोलीको घोषणा गरेका हुन्। प्रतियोगितामा आयोजक लेबनानसहित नेपाल, जोर्डन र बङ्गलादेश रहेका छन्। सेडार महिला फुटबल प्रतियोगिता आउँदो जुलाईको 8-16 तारिकसम्म हुनेछ। सबै देशले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोलीले उपाधिको लागि खेल्नेछन्। नेपालले पहिलो खेलमा जुलाई 10 तारिकमा जोर्डनसँग, जुलाई 13 बङ्गलादेशसँग र जुलाईको 16 तारिकमा घरेलु टोली लेबनानसँग खेल्नेछ। युरोकप फुटबलमा आज राति 4 खेल हुँदैछन्। राति 9:45 फ्रैंकफर्टमा समूह ईका स्लोभाकिया र रोमानिया खेल्दैछन्। रोमानिया 2 खेलमा 3 अङ्कसहित शीर्ष स्थानमा छ। स्लोभाकिया पनि 2 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। यस्तै राति 9:50 नै स्टुटगार्टमा समूह ईकै युक्रेन र बेल्जियम खेल्दैछन्। बेल्जियम 2 खेलमा 3 अङ्कसहित 2 स्थानमा छ। युक्रेन पनि 2 खेलमा 3 अङ्कसहित पुछारमा छ। यस्तै राति 9:45 गेलसेनकिर्चेनमा समूह एफका जर्जिया र पोर्चुगल खेल्दैछन्। पोर्चुगल 2 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। जर्जिया 2 खेलमा 1 अङ्कसहित पुछारमा छ। यस्तै राति 9:01 हम्बर्गमा समूह एफकै चेक रिपब्लिक र टर्की खेल्दैछन्। टर्की 2 खेलमा 3 अङ्कसहित 2 स्थानमा छ। चेक रिपब्लिक 2 खेलमा 1 अङ्कसहित 3 स्थानमा छ। यसअघि स्पेन, जर्मनी, पोर्चुगल, स्विजरल्यान्ड, इटाली, डेनमार्क, इङ्ल्यान्ड, फ्रान्स र अस्ट्रिया युरोकपको अन्तिम 16 पुगिसकेका छन्। अब 6 टोलीको टुङ्गो लाग्न बाँकी छ। अन्तिम 16 खेल आउँदो शनिबारदेखि सुरु हुनेछन्। र आइसिसी T20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा भोलि बिहान दक्षिण अफ्रिका र अफगानिस्तानले खेल्दैछन्। यो खेल बिहान 6:15 त्रिनिदादको ब्रायन लारा स्टेडियममा सुरु हुनेछ। दक्षिण अफ्रिका सुपर 8 समूह 2 शीर्ष स्थानमा रहेर अन्तिम 4 पुगेको हो। अफगानिस्तान सुपर 8 समूह 1 दोस्रो स्थानमा रहेर अन्तिम 4 पुगेको हो। अफगानिस्तानले पहिलो पटक T20 विश्वकप क्रिकेटको सेमी फाइनल खेल्दैछ। यसैबीच भोलि राति 8:15 दोस्रो सेमी फाइनलमा भारत र इङ्ल्यान्डले खेल्दैछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्तिममा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मनसुन सक्रिय भएसँगै वर्षाजन्य विपदका घटना बढे। गैरातीपछि पहिरो र चट्याङमा परेर 11 जनाको ज्यान गयो। यो हप्ता देशका सबैजसो ठाउँमा पानी पर्ने, सतर्कता अपनाउन सुझाव। नेपालभित्रै प्रसारणको लागि पहिलो पटक 400 केभीको डबल सर्किट प्रसारण लाइनबाट विद्युत प्रवाह सुरु। पूर्वी नेपालको विद्युत आपूर्तिमा महत्त्वपूर्ण उपलब्धि। नेपाल भारत बिजुली व्यापारमा पनि सहज हुने। जनप्रतिनिधि
राजनीतिको विवादले केही पालिकाको बजेट अझै आउन सकिन, बजेट ल्याएका पालिकालाई पनि सही कार्यान्वयनतर्फ ध्यान दिन सुझाव। पाकिस्तानले यो वर्ष 3 अर्ब डलरको आइटी सेवा निर्यात गर्ने, 5 वर्षमा 15 लाखजना युवालाई तालिम दिएर निर्यातलाई 25 अर्ब डलर पुर्याउने घोषणा। र लेबनानमा हुने महिला फुटबलको लागि नेपाली टोली घोषणा। युरोकप फुटबलमा आज राति 4 खेलाउँदै T20 विश्वकपको पहिलो सेमी फाइनलमा भोलि बिहान दक्षिण अफ्रिका र अफगानिस्तान बीच प्रतिस्पर्धा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। आज राति केही ठाउँमा ठूलो पानी पर्दैछ, सचेत भएर बस्नुहोला। नमस्कार।